के भयो भने त्यसपछि ओके सो यो चाहिँ मैले अर्को पडकास्ट पनि मैले भनेको थिएँ के भएको थियो भने यो बेला चाहिँ आई वाज नट रेडी फर द प्रोजेक्ट त्यो बेला द्याट वाज ब्याक इन आई थिङ्क 2 years ब्याक जस्तो होला सुरुमा सो द मिटिङ हुने बेला चाहिँ द स्क्रिप्ट दे वान लाइन स्टोरी सुनेको थिएँ घुइँचो मुभी सो त्यो मुभीको बेस वान लाइन स्टोरीमा आई साइन द मुभी अनि पछि प्रेसफिट भयो एन्ड देन केही कारणवश त्यो स्क्रिप्टै चेन्ज भयो क्या सो इट चेन्ज फ्रम अ क्यारेक्टर बेस्ड मुभी टु अ लभ स्टोरी एन्ड त्यसपछि चाहिँ अलिकति आई डिन्ट थिङ्क आई वुड फिट द क्यारेक्टर प्रपरली प्लस अलिकति रस पनि भएको छ लाग्यो किनकि आम जस्ट 20 वर्ष थिएँ एन्ड देन त्यो बेला त्यति एक्सपिरियन्स नै भएको थिएन एन्ड देन किन यसो हतार गर्नु किन जम्प गर्नु आई हेभ अ होल लाइफ अहेड अफ मी बट अझै सिक्छु देयर इज अलवेज रुम फर इम्प्रुभमेन्ट सो ओके सो या त्यसपछि चाहिँ एन्ड देन या मैले त्यो मुभी आई लभ द मुभी